यो बेगनासको तालचोक यता अगाडिपट्टि पृथ्वीराज एउटा सडकबाट र ऊ पारिपट्टि रहेछ होइन वे टु बेगनास लेक भनेको रहेछ र आज हामी बेगनासको तालचोकदेखि अगाडि यो बेगनास तालसम्म जाने सडक निर्माणको काम भइराखेको छ। अहिलेसम्म पनि यो बेगनास ताल जाने सडक पहिलाको जस्तै छ होइन, हिउँदमा धुलो, अब बर्खा लाग्यो, अब बर्खामा यही खाल्टाखुल्टी अनि चिप्लो होइन सडकमा हिँड्न सक्ने अवस्था नै छैन। अब यो सडकको स्तर उन्नति हुन लागेको पनि धेरै लामो समय भइसक्यो, त्यति लामो पनि छैन होइन, यो सडक जम्मा 3.28 किलोमिटर छ होइन, जम्मा यति सर्ट डिस्टेन्सको सडक बन्न पनि निकै लामो समय लागिसक्यो। यसको कन्ट्याक्ट अवधि सम्झौता 2081 साल चैत्रसम्म मात्र छ होइन, अब यहाँ केही पनि काम भएको छैन होइन। यो पोखरा महानगरपालिका पोखराको एकदमै महत्त्वाकाङ्क्षी सडक पनि हो होइन, एकदमै महँगो छ यसको बजेट पनि, अब 1.49 करोड यसको बजेट रहेको छ होइन। र अहिले भने दुवैतर्फको यो सडकको दायाँ बायाँ विस्तार गर्ने काम सकिसकेको छ, यो लाइनमा सलक्कै देख्न सकिन्छ कि बिजुलीको पोल बिचबिचमै छ। अब यतापट्टि खानेपानीका बिजुलीका पोलहरू सारेकै छैन, अब यो अगाडिपट्टिबाट यहाँ अगाडिपट्टिबाट अगाडि जानको लागि सडक बन्द छ है। अब यहाँनिरबाट यता सिसुवाको बजार हुँदै उता तल निस्किन्छ होइन यो बेगनास ताल जाने सडक अब निर्माण हुँदैछ। अब यहाँबाट यतापट्टि जाँदो रहेछ होइन गाडीहरू, उताबाट घुमेर जाने, यहाँ अगाडिपट्टि त्यहाँनिर पुल बनाउन लागेको छ, त्यो पुल बनाउने ठाउँबाट गाडीहरू जान मिल्दैन। यो 3-4 महिना अगाडि काम भएको यो सबै होइन, यताको नाली अनि यतापट्टि माटोहरू ल्याएर थुपार्ने काम सबै 4-5 महिना अगाडि नै भएको, तर अहिलेसम्म केही पनि गरेको छैन। यो तालचोकबाट बेगनास तालसम्म हिँडेर जाने हो भने पनि त्यही 30-35 मिनटमा पुग्न सकिन्छ होइन, एकदमै सर्ट डिस्टेन्स छ। अब यस्तो फेरि यहाँनिर सडक बनाउनको लागि न ठुल्ठुला डाँडाहरू छ होइन, केही पनि छैन, तर पनि सडक यस्तै बनाउनको लागि एकदमै ढिला सुस्ती। यहाँनिर ड्राइभिङ स्कुल रहेछ होइन, यहाँ सिक्दैछन् सबैजना। अब यही जेठमा नै यो कालोपत्री गर्ने काम सुरु हुन्छ भनिएको, तर अहिलेसम्म केही पनि सुरसार हामी देख्न सक्दैनौँ होइन। यहाँ अगाडिपट्टि माथिबाट आउने खोला रहेछ होइन, त्यो खोलालाई चाहिँ यसरी अन्डरग्राउन्ड गर्दैछ होइन, यो पुरै तल कङ्क्रिट गरेर 2 ल्यान्डहरू बनाएको छ, त्यो माथि अब सर्लकै ढलान गरेर अनि त्यसपछि त्यो माथिबाट सडक हुने रहेछ होइन, फराकिलो सडक बन्नेछ यस्तो देखिनेछ, र पछि सडक बनिसकेपछि त एकदमै राम्रो देखिनेछ। यहाँनिर चाहिँ यो पानीलाई निकासको लागि यहाँबाट तल चौतारासम्मको लागि बन्दैछ, यहाँनिर ढलान गरिसकेछ, त्यही भएर यताबाट जान मिल्दो रहेछ। ऊ अगाडिको चौतारो छ नि, त्यो चौतारोमा निस्किन्छ। अब एकदमै यहाँनिर त वाइड हुन्छ है, एकदमै फराकिलो सडक कि। अब योजनाहरू त एकदमै राम्रो छ कि हाम्रो नेपालको, अहिले सडकहरू फराकिलो बनाउने होइन चौडा बनाउने, अब यो मापदण्डहरू त हाम्रो पुस्तामा मात्र नभएर अर्को पुस्तालाई पनि सजिलो के, अब फेरि हाम्रो नेक्स्ट जेनेरेसनले चाहिँ यस्ता संरचनाहरू निर्माण गर्नु नपर्ने गरेर यस्तो राम्रो योजनाहरू बनाएको छ होइन। माथिबाट हो कि यो धेरै नै छ, अगाडि अझै हेर्दै जाउँ। यसको माथिबाट आएको खोलालाई चाहिँ यताबाट रहेछ यसको निकास होइन, यहाँबाट जाने रहेछ खोलालाई नै यस्तो ढलान गरेर होइन अन्डरग्राउन्ड गरेको छ। अहिले हामी यो चौतारामा आइपुग्यौँ, बेगनास ताल जाने सडकको अहिलेको अवस्था यस्तो छ। यहाँ चाहिँ शीतलो छ कि, यो बेगनासको सिसुवा चोक
यता तलबाट जानुभयो भने सात मुहानी अनि रूपाताल उता राजाको चौतारो देउरालीतिर पुग्न सकिन्छ होइन यता तलबाट भने. अब हामी भेगनास जानको लागि यो अगाडितिरबाट जाँदैछौँ. यो सिसुवा चोकमा अहिले यहाँनिर एउटा कलबाट होइन बनाउँदै रहेछ. माथिपट्टि दुईवटा जति कलबर्ट बनाइसकेको छ र यहाँनिर पनि नाली त बनाइसकेको छ यस्तो देखिएको छ होइन. सिसुवा बजारभन्दा तलपट्टि यहाँनिर पहिला पुल बनाउन लागेको थियो. अहिले यहाँनिर पुल बनाइसकेको रहेछ होइन. बनाएर पनि माथिपट्टि माटो हालिदिएको छ र यो पुलभन्दा माथितिर सबै ठाउँहरूमा स्ल्याब पनि हालिसकेको रहेछ त्यो नालीमा. अब यता अगाडिपट्टि भने यतापट्टि स्ल्याबहरू हाल्ने काम हुँदैछ होइन. यहाँनिर नाली पनि बनाउँदै रहेछ भने यतापट्टि त स्ल्याब हालिसकेको छ, कोही ठाउँमा हालिसकेको छ भने कोही ठाउँमा हाल्दैछ. अहिले भने सडकभन्दा उतापट्टि र यतापट्टिको जमिन एकदमै गहिरो भएको छ अनि भेगनास तालमा सधैँ डुबान हुने गर्छ. अब झनै डुबान हुने भयो किन भन्दाखेरि सडक अग्लो छ र सबै पानीहरू यता यताको खेलियो भने उतातिरका घरहरू त सडकभन्दा तल तल यस्तो तल छ कि. यतापट्टि काम त भइराखेको छ तर एकदमै थोरै कामदारहरू अनि इक्विपमेन्टहरू प्रयोग गरेर काम गरेको हुनाले नि काम नभएको जस्तो देखिएको छ तर काम भइराखेको रहेछ. अनि अहिले पोखरामा एकदमै गर्मी छ, अहिलेसम्मकै सबैभन्दा गर्मी होला र दिउँसोमा त काम गर्न पनि एकदमै गाह्रो छ. अनि बर्खा लागेपछि फेरि दुई नबद्दे पानी परिहाल्छ पोखरामा. केही दिन यता पानी परेको परै छ तैपनि एकदमै गर्मी छ. यहाँ अगाडिपट्टि पुल बनाउने काम भइरहेको छ. अगाडि हेरौँ यहाँनिर पुल कस्तो बन्दैछ. यो त्यहाँनिर थियो पुल होइन, अहिले अब यो सबै ठाउँ भत्काइसकेको छ. धेरै भयो यहाँ भत्काएको त तर अहिले बल्ल सुरु गर्दैछ बनाउन. उतापट्टि रड बुनेर राखिसकेको छ अनि माथिबाट घुमेर आयो भने हामी बसमा यहाँनिर निस्किन्छौँ होइन, यहाँ आइपुग्छौँ र यहाँबाट फेरि अगाडि अब हामी भेगनास ताल जाने सडकमै जोडिन्छौँ होइन, उता सिसुवा बजारबाट घुमेर आएर.
अहिले हामी तालचोकबाट बेगनासमा आइपुगेका छौँ। अहिले बेगनासको यहाँनिर बस स्ट्यान्ड रहेछ, यो बस स्ट्यान्ड हो, उतापट्टि हो होइन, बस स्ट्यान्ड त उतापट्टि हुन्थ्यो पहिला, अहिले त्यहाँनिर अगाडिपट्टि पुल बनाउन लागेको छ, त्यही भएर यहाँनिर रहेछ बस स्ट्यान्ड। यहाँबाट नै पोखरा जाने बसहरू पाउँदो रहेछ। अनि काम बिचबिचमा कहीँनिर नालीहरू पनि बनेको छैन, अनि कोही ठाउँहरूमा स्ल्याब पनि हालिसकेको छ, कोही ठाउँमा कलबोर्डहरू बनिसकेको छ भने एउटा त पुल पनि बनिसकेको छ, र अब यतातिर भने यो नाली पनि बनाउँदैछ, अनि यो माटोहरू पनि हालेको रहेनछ क्या, साइड साइडमा हालेर पुरेको पनि छैन। अझै सडकलाई समेट्ने काम अझै बाँकी छ होइन, अब दुवैतिरको नालीहरू बनाउने मात्र काम गरेको छ अहिले यतातिर, यस्तो देखिएको छ होइन यहाँनिर। अनि यहाँनिर माथि बेगनासतालको पानी आउँछ, यहाँको पुलको यो तलपट्टिको जग बनाइसकेको छ, र अब केही बनाउन बाँकी छ अझै पनि, र गाडीहरू सवारी साधन यताबाट घुमेर जानुपर्ने रहेछ होइन। आज पानी परेको छैन, पानी पऱ्यो भने त निकै चिप्लो हुन्छ होला, यस्तो छ यहाँबाट घुमेर आउने। यहाँनिर साङ्गुलो रहेछ होइन, साँगुरो बाटो, जहाँ साँगुरो त्यहीँ धेरै फेरि जाम भइहाल्छ कि हाम्रोमा। अनि यति छोटो सडक बनाउन नि धेरै लामो समयसम्म लागिसकेको छ, अनि हामी नचाहिने कुरामा हुने हो भने चाहिँ एकदमै लड्न भिन्न जान्छौँ, तर यो हाम्रो घर आँगन अगाडि नै यस्तो धुलो उडिराखेको छ, यस्तो अव्यवस्थित छ क्या, यसको लागि हामी कुनै पनि पहलहरू गर्दैनौँ। यो त एकदमै अहिले बेसिक आवश्यकता हो। अब बाटो पहिला के थियो भने बाटो नभए नै हुन्थ्यो, अहिले बाटो नभइकन होइन हामी यताउति आउन जान के गर्न नि सक्दैनौँ कि। अब सबैसँग आफ्नो आफ्नो भेहिकलहरू हुने भयो, अनि त्यसपछि चाहिँ सवारी साधन त हुनु नै पर्यो, र यतापट्टि शान्त छ किन भन्दा यता गाडीहरू त्यति नआउने, र अहिले मध्य दिन पनि भएको हुनाले गाडीहरू त्यति देखिएको छैन, गाडी नभएपछि पनि शान्त हुन्छ। अब यो रोडमै के, यहाँनिर त पुरानो रोड पनि हामी देख्न सक्छौँ, यही रोडमा पानी जमिराखेको छ। अब यो पानीलाई कतैबाट खोलिदिने हो भने चाहिँ अब हामी यसरी बाटोमा हिँडिराखेका छौँ, अब गाडीहरू आउँछ नि त, स्पिडमा आउँछ, उसले हामीलाई छ्यापिदिन्छ होइन। अनि बाटोमा पनि मान्छेहरू हिँडिराखेको छ भनेर हामी सोध्दैनौँ है। अब गाडी हामी चाहिँ कार कुनै पनि सवारी साधनहरू चलायौँ भने हामी एकदमै आफूलाई आफूलाई ठुलो भएको महसुस गर्छौँ, तर फेरि हामी कहिलेकाहीँ यही सडकमा हिँड्दाखेरि त्यसरी नै छ्यापिदियो भने हामीलाई कस्तो हुन्छ होइन। हामी त्यो ठाउँमा पनि उभिएर हेर्नुपर्छ, अनि यतापट्टि र अगाडिपट्टिको यो बेगनासको बस स्टप है, यहाँबाट माथितिर पचभैया भोरलेटार लमजुङतिर जाने बसहरू यहाँनिर पाउन सकिन्छ यहाँ बेगनासमा आइसकेपछि। अनि यो बेगनास तालबाट आउने, त्यो ड्यामबाट आउने पानी हो, अहिले एकदमै कम रहेछ कि, यता तलतिर जान्छ यो पानी। यहाँनिर पुलको बोट रहेछ है, यहाँ एकदमै गर्मी छ नि त, यतापट्टि अलिकति रेस्ट भने नि हुँदो रहेछ होइन। अनि यो बस स्टप भयो, यता बेगनासताल, बेगनासतालतिर जाने बाटो भयो।